नमस्कार लोकसेवा तयारी गरिरहनु भएको साथीहरूलाई लोकसेवा च्यानलमा हार्दिक स्वागत छ आज म न्यायिक पुनरावलोकन पुनरावलोकन र पुनरावेदनको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु आगामी दिनमा यस्तै अन्य भिडियोको बारेमा जान्नको लागि यहाँले यस च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु आजको हाम्रो विषय छ न्यायिक पुनरावलोकन धेरै जसो मानिसहरू न्यायिक पुनरावलोकन पुनरावलोकन र पुनरावेदनमा चाहिँ कन्फ्युजन हुने गरेको पाइन्छ आज म यहाँलाई बुझाउने कोसिस गर्नेछु यो का का के हो भन्दा न्यायिक पुनरावलोकन भनेको विधायिकाद्वारा निर्माण गरिएका कानुन विधायिकाद्वारा चाहिँ कानुन निर्माण गरिन्छन् ती के हुन्छ भन्दा संविधान निर्माण गरिन्छन् र अर्को एन निर्माण गर्दछ विधायिकाले र त्यो अन्तर्गत रहेर त्यस अन्तर्गत रहेर कार्यपालिकाले अथवा प्रशासनिक निकायबाट चाहिँ विभिन्न नियम निर्देशिका गठन आदेशहरू ल्याइन्छ निर्माण गरिन्छ र त्यो चाहिँ संविधान र एन बमोजिम बाजिएको छ कि छैन त संविधान र ऐनको मर्म विपरीत गएर बनेको छ कि त्यसलाई मातृ ऐनलाई चाहिँ मातृ ऐनको अधीनमा रहेर ती ऐनहरू बनेका छन् भनेर हाम्रो अदालतद्वारा वैधानिकता परीक्षण गर्ने काम हुन्छ अदालतद्वारा चाहिँ वैधानिकता परीक्षण काम गर्ने हुन्छ गर्ने काम हुन्छ त्यसलाई नै न्यायिक पुनरावलोकन भनिन्छ यदि कार्यपालिकाद्वारा लिएर आइएका अथवा प्रशासनिक निकायहरूद्वारा बनाइएका कानुनहरू चाहिँ संविधान र एन अन्तर्गत बाजिए भने एन अन्तर्गत नरहेर त्योसँग बाजिने गरी बनाइएको रहेछ भने चाहिँ त्यसलाई बदर घोषित गर्न सक्छ अदालतले हो यो अवस्थालाई नै के भनिन्छ त भन्दा न्यायिक पुनरावलोकन भनिन्छ न्यायिक पुनरावलोकन गर्छ उसले यदि बाजिएको अवस्था छैन भने ठिक छ बाजिएको अवस्था छ भने उसले बदर घोषित गर्न सक्छ त्यसलाई नै भनिन्छ न्यायिक पुनरावलोकन कुनै न्यायिक तथा अर्ध न्यायिक निकायहरूद्वारा गरिएको निर्णयको माथिल्लो अदालतद्वारा पुनः विचार गर्ने कार्य भनेर पनि भनिन्छ अझ यसलाई भन्नुपर्दा विधायिकाद्वारा बनाएको कानुन कार्यपालिकाद्वारा जारी गरिएको जुन आदेश र प्रशासनबाट गरिएको कार्यको जाँच हो यो यसमा चाहिँ जाँच गर्ने कार्य गरिन्छ अब झाउँ पुनरावलोकन के हो यो पुनरावलोकन भन्दाखेरि यो भनेको चाहिँ न्यायिक निकायहरूद्वारा गरिएको निर्णयमा जस्तै हाम्रो न्यायिक विभिन्न निकायहरू छन् नि तिन तहका अदालतहरू पनि छन् त्यसै गरेर अर्ध न्यायिक निकायहरू पनि छन् हो उनीहरूले गरेको निर्णयमा चाहिँ यदि इन्साफमा तात्विक असर पर्ने कुनै प्रमाण रहेको तथ्य मुद्दाको अन्तिम किनारा भएपछि चाहिँ यदि सम्बन्धित पक्षलाई थाहा भएमा सो मुद्दा पुनः हेर्न हेर्ने प्रक्रिया नै पुनरावलोकन हो भनेर न्याय प्रशासन हिन्दू जाति रत्तले भनेको छ यो भन्न खोजेको के हो भने कुनै पनि विषयमा निर्णय दिइसकियो निर्णय दिइसकिएपछि चाहिँ त्यो फैसला कार्यान्वयन भयो यो यस्तो हो भनेर फैसला सुनाइसक्यो तर फैसला सुनाइसकेपछि पछि पछि चाहिँ त्यो यस्तो खालको प्रमाण भेट्यो कि जसले गर्दाखेरि चाहिँ मुद्दालाई नै उल्टाउन सकिने क्या जुन फैसला भएको छ त्योभन्दा विपरीत यदि फैसला हुनसक्छ भन्ने लाग्यो भनेदेखि पुनरावलोकन गर्नलाई फेरि हेर्नलाई मुद्दा फेरि हेर्नुहोस् त भनेर यदि आदेश दिइन्छ भने एउटा निवेदन दिइन्छ भने त्यसलाई पुनरावलोकन भनेर भनिन्छ त्यो हेर्छ फेरि हेर्नुपर्ने अवस्था आउँछ जसले फैसला गरेको उसले हेर्नुपर्ने अवस्था आउँछ र सर्वोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा आदेश भएमा सर्वोच्च अदालतबाटै फैसला भएकोमा आफै पुनः समुदाय हेर्ने प्रक्रियालाई पुनरावलोकन भनिन्छ सर्वोच्चले यदि प्रतिपादित गरेको नजिर वा कानुनको विपरीतमा गएर फैसला एकपल्ट गरेको रहेछ तर पछि चाहिँ त्यो फैसला उल्टिने खालको यदि प्रमाणहरू भेटियो तथ्यहरू भेटियो भने सर्वोच्च अदालतमा नै गएर के गर्न सकिन्छ त भन्दा पुनरावलोकनको लागि निवेदन दिन सकिन्छ र सर्वोच्चको अर्को बेन्चले चाहिँ त्यो मुद्दालाई फेरि हेर्छ मुद्दालाई फेरि हेर्नु फेरि रिभ्यू गर्नुलाई पुनरावलोकन भनिन्छ त्यस्तै अर्को छ पुनरावेदन पुनरावेदन भनेको के हो त भन्दा तल्लो न्यायिक निकायहरूले गरेको फैसलामा चित्त नबुझेमा एक त माथिको अदालतमा मुद्दा दोहोऱ्याएर हेर्न दिने निवेदन नै पुनरावेदन हो जस्तै जिल्लाले गरेको निर्णयलाई चाहिँ उच्चमा यदि चित्त नबुझेको खण्डमा चित्त नबुझेको खण्डमा चाहिँ उच्चमा उच्चले नबुझेकोलाई सर्वोच्चमा लगेर चाहिँ के गरिन्छ त भन्दा पुनरावेदन दिइन्छ र यो दुईवटा बिचमा चाहिँ यो सरी तिनवटा बिचमा चाहिँ फरक यहाँले बुझिसक्नुभयो होला यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाई यस भिडियोलाई लाइक सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गर्नु होला ताकि यहाँहरूको लागि अन्य भिडियो बनाउन मलाई हौसला प्राप्त होस् हस्त धन्यवाद